आजको यो कार्य शुभारम्भ गर्नको लागि म विशेष गरेर प्रार्थनाको लागि आदरणीय पास्टर अङ्कल अगाडि बोलाउँदछु। अङ्कल अगाडि आइदिनु प्रार्थना गर्नुहुन्छ। प्रभु यीशु हामी तपाईलाई समय मौका दिन सुन्दर समय ठिक समयमा म तपाईलाई धन्यवाद दिन्छु। संसार देख्न दिनुभएको दिन यो अवसर मौका सुन्दर दिन सुन्दर संसार देख्नलाई यो उहाँ पृथ्वीमा आउनुभएको एउटा सम्झनाको रूपमा सम्पूर्ण जीवन तपाईको तपाईँ कति महान सुन्दर परिवार यो दिनको लागि तपाईँले पृथ्वीमा तपाईँ जस्तो परमेश्वर तपाईँ अनि निर्णय गर्भमा रचेको दिनदेखि तपाईँले जोगाउँदै बचाउँदै यहाँसम्म जोगाउँदै ल्याउनुभयो। यो सुन्दर परिवार बनाउनुभयो। यो सुन्दर परिवार देख्न तपाईँले यो दिन दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अझ आउने दिनहरूमा अझ भविष्यमा युग युगसम्म पुस्ता पुस्तासम्म प्रभु अझ हामीले तपाईँको कार्यहरू तपाईँको कामहरू हामी देख्नेछौँ र तपाईँको महिमा गर्नेछौँ, तपाईँको प्रशंसा गर्नेछौँ, तपाईँको जय जयकार गर्नेछौँ र तपाईँको नाउँलाई उचाल्नेछौँ। प्रभु यी परिवारले सधैँ तपाईँको महिमा गर्नेछन्, तपाईँको प्रशंसा गर्नेछन्, तपाईँको आदर गर्नेछन्। पुस्ता पुस्तासम्म तपाईँले यो परिवारलाई तपाईँले सहायता गर्नुहुन्छ भने हामी प्रार्थना गर्छौँ। धन्यवाद छ ईश्वरी यो परिवार तपाईँ प्रभुको हातमा छौँ। आजको यो दिनको लागि, यो सुन्दर दिनको लागि, यो सुन्दर समयको लागि, यो सुन्दर जीवनको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु यो सुन्दर संसारमा हामीले राख्नुभयो र तपाईँको छोरीलाई अनि यो परिवारलाई यो सुन्दर संसारमा तपाईँले राख्नुभयो। यो सुन्दरताले भरिएको ठाउँमा तपाईँले राख्नुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आउने दिनहरूमा पनि तपाईँको सुन्दरताले ढाक्नुहोस्, तपाईँको पक्किताले छोप्नुहोस्, तपाईँको पाखुराले नै डोर्याउनुहोस्, तपाईँको शक्तिले नै सुरक्षा दिनुहोस् भने बिन्ती चाहन्छु। धन्यवाद दिनुहोस् यो परिवारको लागि। प्रभु तपाईँले आशीष दिनुहोस्। प्रभु उनीहरूको जीवनमा, उनीहरूको घर घरानामा, उनीहरूको सम्पूर्ण आफन्तमा प्रभु तपाईँको शान्तिले ढाक्नुहोस्, तपाईँको प्रेमले ढाक्नुहोस्, तपाईँको मेलमिलापले ढाक्नुहोस्, तपाईँको आनन्दले ढाक्नुहोस्। किनकि भजन सङ्ग्रह लेखकद्वारा तपाईँ बोल्नुभएको छ, सधैँ आनन्द गर, आनन्द गर, आनन्द गर। सूर्योदयदेखि सूर्य अस्तसम्म मेरो आनन्द गर, आनन्द गर, आनन्द गर भन्नुभएको छ। अनि मैले तपाईँले भन्नुभएको छ, मैले संसारले दिएको जस्तो शान्ति होइन, म स्वर्गको शान्ति तिमीहरूको परिवारमा, तिमीहरूको जीवनमा म राखिदिनेछु। त्यो शान्तिले ढाक्नुहोस्, शान्तिले पुर्याउनुहोस्, प्रेमले ढाक्नुहोस्। प्रभु तपाईँ परमेश्वरले, प्रभु तपाईँको कृपाले, अनुग्रहले प्रशस्ततामा बनाउनुहोस् भने बिन्ती नै प्रार्थना पवित्र आत्मा येशू ख्रीष्ट तपाईँको नाउँमा आमेन। आमेन। नमस्ते। ढोका लागि
बस अङ्कल हजुर एकचोटि अगाडि आइदिनुहुन्छ यो ब्यालेन्सलाई एकचोटि बन्द गर्नु त्यो बन्द गर्छ हावा छिर्छ हो एउटा क्यान्डललाई गराएर त्यसलाई त्यो क्यान्डल सबैले है birthday to you. Happy birthday to you. Happy birthday to you. ओके आदरणीय दर्शक महानुभावहरू जय मसिह साथै ख्रिस्टीय अभिवादन। हामी यति बेला हिमचुलीको जन्मोत्सव मनाइरहेका छौँ। यति बेला प्रभुलाई स्तुति होस्, हामी ताली बजाएर यति बेला प्रभुलाई स्तुति गरिरहेका छौँ। ह्यापी बर्थडे टु यु हिमचुली। यति बेला प्रभुलाई स्तुति होस्, हामी चाहिँ हिमचुलीको बर्थडे। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Himchuli. Happy birthday to you. Okay, यति बेला प्रभुको दास हिमचुली रोकाको बर्थडे मनाइरहेका छौँ। सबको ल्याएन आज ओके ह्याप्पी बर्थडे टु यु भन्ने छु। फेरि पनि हामी सबैजनाले हिमचुलीले यति बेला केक काट्न थाल्दै हुनेछ। केक काट्ने चरणतिर आइपुगेका छौँ र विशेष गरेर हामीलाई शरीरमा जन्म दिने हाम्रो बुवा आमा हुनुहुन्छ। त्योभन्दा पनि पहिलो प्राथमिकता चाहिँ हामीलाई आत्मामा हुर्काउनु हुने हाम्रो अनि आत्मीय बुवा हुनुहुन्छ हाम्रो पास्टर अङ्कल। उहाँ अगाडि आइदिनु हामी अनुरोध गर्दछौँ र बहिनीले केक काट्नुहुनेछ एकजनाले अनि खुवाउने फेरि यसरी दोहोरो हुनेछ। सानो सानो पिस गरेर काट्नु यदि भने विश होला नि त। 1 2 3 Happy birthday to you. यति बेला हिमचुलीको ह्याप्पी बर्थडे मनाइरहेका छौँ हामी। हिमचुलीले केक काटिराख्नु भएको छ। उहाँ अहिले चाहिँ वाउ प्रभुलाई स्तुति होस्। हामी चाहिँ सपनामा पनि केक काटिराखेको पास्टर अङ्कललाई उहाँले खुवाउँदै हुनुहुन्छ। वा प्रभुलाई स्तुति होस्। हामी ताली बजाउने छौँ सबैजनाले।
पास्टर अङ्कलले चाहिँ हिमचुलीलाई खुवाउँदै हुनुहुन्छ बर्थडेको केक। यति बेला प्रभुलाई स्तुति होस्। हामी यो समयमा हामी चाहिँ यति बेला हिमचुलीको बुबा जुन भन्नु संसारिक तरिकाले जन्म दिनुहुने बुबा चाहिँ अहिले केक खाँदै हुनुहुन्छ र अहिले चाहिँ उहाँले दिल खुवाउँदै हुनुहुन्छ अब आफ्नो छोरीलाई। प्रभुलाई स्तुति होस्। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु। अब उहाँको मम्मी आउँदै हुनुहुन्छ, बर्थडेको केक खाँदै हुनुहुन्छ है, खुवाउँदै हुनुहुन्छ र अब फेरि उहाँको मम्मीले चाहिँ उहाँलाई खुवाउनु हुनेछ। यो हेर्दै हुनुहुन्छ यहाँहरूले। प्रभुलाई स्तुति होस्। हामी ह्याप्पी बर्थडे टु भन्नै छुटिसक्यो होइन। अवश्य पनि उहाँको ससुरा बुवा आउँदै हुनुहुन्छ, हिमचुलीको ससुरा बुवा हुनुहुन्छ। उहाँ चाहिँ सबले ताली बजाउनु हुनेछ। उहाँले बर्थडेको केक हिमचुलीले खुवाउँदै हुनुहुन्छ। अब फेरि आफ्नो ससुराले चाहिँ उहाँलाई खुवाउँदै हुनुहुन्छ। यहाँहरू देख्दै हुनुहुन्छ यो दृश्यमा। हामी एकदमै अवश्य उहाँको सासू आमा हुनुहुन्छ। उहाँले केक खाँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ हिमचुलीले भने। अब फेरि हिमचुलीले खाने हुनेछ, खुवाउनु हुनुहुन्छ है। प्रभुलाई स्तुति होस्। त्यसै गरी हिमचुली बहिनीको करङ आउँदै हुनुहुन्छ, आउनुभएको छ। उहाँको करङले भनौँ न, उहाँको श्रीमानले केक खाँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ र उहाँले पनि खुवाउँदै हुनुहुन्छ। प्रभुलाई स्तुति होस्। ह्याप्पी बर्थडे टु यु। ल ठिक छ, प्रभुलाई स्तुति होस्। उहाँको कान्छी नन्दा आउनु भएको छ है, यहाँ हेर्दै हुनुहुन्छ। उहाँले केक खाँदै हुनुहुन्छ। अब फेरि खुवाउँदै पनि हुनुहुन्छ। प्रभुलाई स्तुति होस्। हामी यो दृश्य देख्दै हुनुहुन्छ। हामी यति बेला बेथेल टिभी नेपालको यो पर्दामा देखाइरहेका छौँ। हामी यति बेला आफ्नै जेठी दिदी जलजला बहिनीले केक खाँदै हुनुहुन्छ, हिमचुलीले खुवाउँदै हुनुहुन्छ र अब फेरि जलजलाले खुवाउनु हुनेछ। हेर्दै गर्नुहोस् है। अवश्य पनि उहाँको चाहिँ जेठी दिदी हुनुहुन्छ है, उहिले केक खुवाइराख्नु भएको छ नि उहाँ। अब उहाँको माइली दिदी आउँदै हुनुहुन्छ सगरमाथा। प्रभुलाई स्तुति होस्। हामी यति बेला देख्दै हुनुहुन्छ आदरणीय साथीहरू। हामी चाहिँ यो समयमा छौँ, यति बेला सुन्दै हुनुहुन्छ, हामी देख्दै हुनुहुन्छ। ओके, यति बेला कल्पना बहिनी चाहिँ जाँदै हुनुहुन्छ है, केक बर्थडेको केक खाँदै हुनुहुन्छ र अब खुवाउँदै हुनुहुन्छ, हुँदै हुनुहुन्छ नि। ल ठिक छ। ओके, अब उहाँ चाहिँ मेरो करङ हुनुहुन्छ। उहाँले केक खाँदै हुनुहुन्छ, अब खुवाउँदै हुनुहुन्छ, खुवाउँदै छ। अब फेरि देख्दै हुनुहुन्छ साथीहरू, यहाँहरू खास दृश्य देख्दै हुनुहुन्छ है यहाँहरूले। अवश्य पनि हिमचुलीले खाँदै हुनुहुन्छ। ओके, यति बेला देख्दै हुनुहुन्छ साथीहरू है, यो दृश्य देखिराख्नु भएको छ। यति बेला बहिनी आउनु भएको छ, केक खुवाउँदै हुनुहुन्छ। उहाँ पनि हामी देख्दैछौँ। उहाँ आइपिएको बहिनी हुनुहुन्छ है, उहाँले पनि खुवाउँदै हुनुहुन्छ। तपाईँलाई स्तुति होस्। गॉड ब्लेस यु। त्यो बाबु चाहिँ अप्पल्लोस है, अब अप्पल्लोसले तिमीले खुवाइदियो है। ल कान्छी जानु। ओके,
यति बेला काइन्डली उहाँको काइन्डली बहिनी हुनुहुन्छ उहाँले पनि खुवाउँदै हुनुहुन्छ। ओके बर्थडेको बर्थडे रमाइलो भइरहेको छ। यो यहाँहरू हेर्दै हुनुहुन्छ। कान्छी जानुहोस् तैँले खुवाइदिने है। कान्छी जाँदै हुनुहुन्छ है। ओके कान्छीले खुवाउँदै हुनुहुन्छ है। दिँदै हुनुहुन्छ कान्छीले। अब कान्छीले खुवाउँदै दिँदै हुनुहुन्छ। उहाँको कान्छी बहिनी हुनुहुन्छ है। उहाँ सानी हुनुहुन्छ नि। उहाँको जेठी नन्द हुनुहुन्छ उहाँ है। उहाँले के खुवाउँदै हुनुहुन्छ। अब उहाँको नन्दले उहाँले खुवाउँदै हुनुहुन्छ। अरू हेरिराख्नु भएको छ। हेर्नुहोस् न भाउजूलाई यति धेरै माया गर्नुहुन्छ है तपाईँ देख्दै हुनुहुन्छ। यति बेला जलजलाले मलाई सपोर्ट गर्दै हुनुहुन्छ क्यामेरामा। अब हिमाल बाँकी हुनुहुन्छ है। उहाँको भाइ हुनुहुन्छ हिमाल रोकामगर हुनुहुन्छ। उहाँ भाइ हुनुहुन्छ। ओके धेरै खुसी लागिरहेको छ यो दृश्य है। हुन्छ के खाने कार्य सिद्धिसकेको छ। अब हामी अन्तिम चरणतिर आइपुगेका छौँ। अन्तिम प्रार्थनाको लागि बहिनीको जीवनको लागि र उसको परिवारहरूको लागि सबैको लागि प्रार्थना गरिदिनु हुन आदरणीय पास्टर अङ्कललाई नै अगाडि बोलाउँदछु। हुन्छ आउनुहोस् हामी विशेष गरेर यो प्रोग्रामको अन्तिम समयमा आइपुगेका छौँ। विशेष गरेर नानीको यो जन्मदिवसको लागि हामी विशेष आज प्रार्थना गर्दछौँ। अन्तिम चाडको लागि आउने दिनहरूमा परमेश्वरले उहाँ अनि उहाँका सम्पूर्ण परिवारलाई परमेश्वरको अनि हस्तक्षेपको लागि हामी माग गर्छौँ। हामी प्रार्थना आउनुहोस् हामी प्रार्थना सर्वशक्तिमान परमेश्वर पिता येशू ख्रीष्टमा तपाईँको नाममा हामी यो बिन्ती चाहन्छौँ। जुन तपाईँको छोरी हामीलाई परमेश्वर साथमा छौँ। श्रीमान उहाँको सासू ससुरा उहाँका सबै परिवारहरू छ। प्रभु हामी तपाईँको हातमा आउने दिनमा तपाईँको इच्छा स्वर्गमा उनीहरू चल्ने ठाउँमा बोल्ने ठाउँमा हिँड्ने ठाउँमा काम गर्ने ठाउँमा ढोकाभन्दा बाहिर निस्किँदा ढोकाभन्दा भित्र पस्दा काम र कमाइ गर्दा धन्दा काम चलाउँदा अनि काम अनि तपाईँको पढाइ लेखाइ गर्ने समयमा हरेक ठाउँमा तपाईँ परमेश्वरले सहायता गर्नुहुने म प्रार्थना गर्छु। उहाँसँग अघि अघि स्वर्गीय अनि पठाउनुहोस् उठाउनुहोस् उहाँका जीवनमा आपूर्ण परिवार म प्रार्थना गर्छु। उहाँलाई शैतानको परीक्षाबाट जोगाउनुहोस्। हरेक किसिमको अशुद्ध कुरादेखि अपवित्र कुरादेखि दुष्टयाई कुरादेखि अनि प्रभु छल र कपटदेखि तपाईँले प्रभु तपाईँले जोगाउनुहोस् भने म प्रार्थना गर्छु। आउने दिनहरूमा अझ तपाईँको महिमा प्रशंसा यो परिवारले गर्न सकुन् भने प्रार्थना गर्छु। उहाँको जीवनमा प्रभु तपाईँको आफै हुनुहोस्। उनीहरूको बिचमा घर घरानामा उनीहरूको हृदयमा तपाईँ बास गर्नुहोस् ताकि तपाईँको महिमा हुन सकोस्। प्रभु तपाईँको प्रशंसा हुनुहोस्। प्रभु तपाईँले आफ्नै छोराछोरीहरूलाई तपाईँको योजनामा तपाईँले चलाउनुहोस्। उनीहरूको योजनामा होइन उनीहरूको इच्छामा होइन तर तपाईँ परमेश्वरको इच्छा र परमेश्वरको योजना अनि परमेश्वरको
भयमा रहेर काम गर्नलाई सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्छु। मानिसहरूको अनि भयमा होइन, राजाहरूको भयमा होइन, शासकहरू राजनेताहरूको भयमा होइन, तर जब तपाईँ जीवित परमप्रभुको भयमा रहेर प्रभु बाँच्नलाई तपाईँ सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्छु। किनकि तपाईँ धर्मी परमेश्वर हुन्छ, तपाईँ क्षमाशील परमेश्वर छ, तपाईँ दयालु परमेश्वर छ, तपाईँ कृपालु परमेश्वर छ, तपाईँ धैर्यको परमेश्वर छ, तपाईँ सहनशीलताको परमेश्वर हुन्छ। यसैले यी शब्दहरू, यी सबै कुराहरू तपाईँको छोराछोरीहरूको सम्पूर्ण जीवनमा पुरा होस् भन्ने बेनती चाहन्छु प्रभु। बाँकी आउने दिनहरूमा तपाईँको इच्छा भए फेरि पनि यसरी तपाईँको महिमा गर्न र उहाँको वार्षिक उत्सव जन्मोत्सव मनाउनलाई तपाईँ परमेश्वरले फेरि हामीलाई जम्मा गर्नुहुनेछ। यद्यपि हाम्रो इच्छा त होइन, तर तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पुरा होस् भन्ने बेनती नै प्रार्थना पवित्र आत्मा येशू ख्रीष्ट तपाईँको नाउँमा आमेन। जय मसीह। अङ्कललाई विशेष धन्यवाद होस्, जान सक्नुहुन्छ। केही शब्दको लागि बुवाले केही भन्छु भन्दै हुनुहुन्थ्यो। सबैलाई जय मसीह। जय मसीह। यसैमा पनि मेरो सम्झिनी, मेरो ज्वाइँ, मेरो भान्जीहरूलाई अर्कोचोटि मैले जय मसीह भन्न पाऊँ। आमेन आमेन। तर मेरो इच्छा चाहिँ होइन है, मेरो इच्छा चाहिँ होइन, परमेश्वरको इच्छा छ भने मेरो छोरी ज्वाइँको विवाह हुने बेलामा क्रिस्चियन प्रक्रिया हुन्थ्यो भने त्यो दिन धुमधामैसँग सायद विवाह हुन्थ्यो होला। तर पनि अरूले आज एउटा 6 वर्षको अन्तरकालमा परमेश्वरले आफ्नो योजनाबद्ध ढङ्गले हामीलाई एउटै परिवारमा गोलबन्द बनाउनु भएको छ। आमेन आमेन। किनभनेपछि आज प्रभुको इच्छा बेग्लै छ र हाम्रो इच्छा बेग्लै छ। येशूले आफ्नो छोरालाई तपाईँ हाम्रो माझमा एउटा शक्तिशाली यो घर परिवारमा तुल्याउनु भएको छ। म त्यसमा धेरै खुसी छु। प्रभु योजना अर्कै थियो र छ पनि, तर अहिले एउटा मानिसको योजना बेग्लै छ, हाम्रो इच्छा बेग्लै छ, यसको इच्छा बेग्लै छ। हामीले कहिले पनि यस्तो परिवार हामीले चिताएको पनि थिएन। विभिन्न उत्तर चढावबाट, विभिन्न धरातलबाट प्रभुले बचाउँदै आफ्नो छोराछोरीलाई सुरक्षित गर्दै आज एउटा जन्मसतको एउटा आफ्नो दास, आफ्नो छोरीको जन्मसतको नाउँमा आज मलाई यस्तो खुसीको हर्ष छ। आज म एकदम आभारी छु। म धेरै प्रभुलाई धन्यवाद दिन्छु र धन्यवादी छौँ हामी आज सबै। म मेरो सम्झिनीहरू, मेरो भान्जीहरू र इष्ट मात्र मैले आज पाएको छैन, म माइती पनि यहाँ भेला भएको छ। आमेन। पहिलो कुरा त उहाँको दास हाम्रो आदरणीय पास्टर सर, प्लस हामी यहाँ इष्ट माइती सबैले प्रभुको योजना नै हो कि यो भेला गर्ने एउटा एउटा बहाना हुँदो रहेछ। प्रभुलाई म धन्यवाद दिन्छु कि मलाई सम्धीले भन्ने गर्नुहुन्थ्यो, यो सम्धी तपाईको ज्वाइँलाई तपाईको धर्ममा लग्नु जहाँ लग्नुहोस्, मेरो तर्फबाट फ्री छ। तर म चाहिँ जाँदैन सम्धी। अरूलाई धन्यवाद होस्। तर प्रभुको योजना पहिले नै ज्वाइँ आउनुभन्दा, मेरो सम्झिनी आउनुभन्दा, भान्जीहरू भान्जीहरू आउनुभन्दा पहिलो मूल जरो नै प्रभुले पकाउनु भएको छ। आमेन। हामी खुसी हुने कि नहुने? हालेलुया। किन भन्नुहुन्छ भने हामी रुँदै
यो परिवारको निम्ति हामी प्रार्थना गर्छौँ। यो कुरा गरौँ न चाहनुहुन्छ। यहाँ अन्यथा नहोस्। यहाँ आँसु खुसीको आँसु हो, दुखित आँसु होइन यो। खुसीको उमङ्गको आँसु हो यो। आज परमेश्वरको योजना अर्कै रहेछ कि पार्श्वमा अनौठो लाग्छ। पुरानो हाम्रो घरमा मेरो सम्झिनेलाई बोलाउन सकेन, सम्मान गर्न सकेन, म क्षमा गर्दछु। तर प्रभुको योजना आज यो नयाँ घरमा, यो नयाँ बस्ती हाम्रो बसोबासमा आज मैले एउटा छोरीको नाममा, एउटा बर्थडेको नाममा मेरो सम्झिनेलाई दुःख सुखमा स्वागत गर्न पाउँदा, यसुलाई साँची राख्न पाउँदा, उहाँको अगुवालाई साँची राखेर बस्न पाउँदा, मनाउन पाउँदा म धेरै खुसी छु। आज इष्टमित्रहरूले यस्तो लकडाउनको बेलामा पनि हामीलाई भेला गर्नुभएको छ। संसारमा यस्तो छैन। आज मानिसहरू थरथरती कामिराखेका छन्। उनको इच्छा र योजनाले चल्दाखेरि धेरै उनीहरू पीडित छन्। तर प्रभुले हामीलाई यति शान्ति, आनन्द, धैर्य, संयमता दिएर आफ्नो छोराछोरीलाई एकै ठाउँमा राख्नु भएको निम्ति म विशेष गरी त अरूलाई धन्यवाद दिन्छु। त्यसैमा पास्टर सरलाई, त्यसैमा मेरो सम्झिने मेरो भाइबहिनीहरूलाई, मेरो आज माइतीहरू, मेरो पनि माइती आउनु भएको छ। आज 4 आमा छोरी, आमा बाउ सबै आउनु भएको छ। हाम्रो आज साइली छोरीको बर्थडेको निम्ति नानी एउटा प्रभुको जनलाई पनि प्रभुले यहाँ ल्याइदिनु भएको, जुटाइदिनु भएको छ। हामी सबै भेला भएकोमा प्रभुको इच्छा नै यति थियो। आउँदा दिनहरूमा प्रभुको इच्छा छ भने यस्तै गरिकन धेरै ठुल्ठुला प्रोग्रामहरू, कार्यक्रमहरू अनि बर्थडेहरूमा हरेक कुराहरूमा मनाउने प्रभुले बनाउनु भएको छ। त्यही भएर म खुसी हुँदै आज मेरो छोरीको सुस्वास्थ्य, दीर्घायु, यो परिवारको सुस्वास्थ्य, दीर्घायु, हामी सबै भेला भएको हाम्रो घर परिवारको सुस्वास्थ्य, दीर्घायु येशूको हातमा राख्दै अहिले मेरो 2-4 कुरा, मेरो मनका कुराहरू, मेरो खुसीका कुराहरू अनि सबैको सामु राख्दै छुट्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह। हाम्रो बर्थडेको प्रोग्रामहरू यो मनाउने सबै भ्याइसकेको छ। एकचोटि सबैजनाले मिलेर हिँडेर फोटो खिच्दा राम्रो होला होइन? सम्झनाको लागि सबैजना यता अगाडितिर आइदिनुहोस् न, सबैजना उभिएर फोटो खिचिहाल्नु न सबैजना। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ। आज हिमसिलीको बर्थडेमा चाहिँ सम्झनाको स्वरूप सबैजना एकै ठाउँमा जम्मा हुनुभएको छ र उहाँहरू फोटो खिच्ने, फोटो सेसनहरू नै एक प्रकारले उहाँहरू हुनुहुन्छ। एकदमै खुसीको दिन आज होइन, बर्थडे भएको छ हिमसिलीको, जन्मदिन 25 भन्नुहोस् कि 25 वर्ष। उहाँ चाहिँ 25 वर्ष 25 वर्ष पुग्नु भएको यो अवसरमा है। 25 वर्ष पुग्नु भएको छैन ऊ भर्खर 25 भन्नु त दाँत देखिन्छ भने। ए 25, ए सरी 25 होइन है। उहाँ चाहिँ भर्खर कति वर्ष पुग्नु भयो? 22। ओके, 22 वर्ष पुग्नु भएको छ। 25 वर्ष पुग्नु अझै 3 वर्ष छ। 24 होइन? मामाजी पनि एकछिन जानुहोस् पज गरेर। ओके, हुन्छ, म पनि जानेछु, एकछिनपछि म आउनेछु। आदरणीय दर्शकवृन्द, यहाँहरू भर्खर देख्नुभयो यो फोटो सेसन कार्यक्रम थियो, जहाँ एउटा सम्झनाको स्वरूप रहोस् भनेर आज पहिलो पटक चाहिँ भनौँ न विवाह गरिसकेको, हिमसिलीले विवाह गरिसकेको पछाडि उहाँहरू चाहिँ विश्वास गर्नुहुन्थेन। विश्वास केही समय पछाडि मात्र उहाँको बुबाले, ससुरा बुबाले विश्वास गर्नुभएको थियो र यो परिवार भेटघाट हुने एउटा अवसर यो परेको थियो होइन। आज पहिलो पटक चाहिँ यो माइती र इष्ट भनौँ न होइन, उहाँहरू भेट भएर पहिलो खुसियाली हो यो। उहाँहरू देख्दै हुनुहुन्छ। उहाँ चाहिँ हिमसिली र उहाँको श्रीमान हुनुहुन्छ, उहाँको करङ डाइनेक, तिमी नै हौ मेरो करङ करङ भन्ने गीत सुन्नु भएको छ नि होइन। त्यही भएर प्रभुको नाच शैलीको साँच्चै फोटो छैन के हुन्न कि त्यसो गराउनु।
बर्थडे है हिमचुली र उहाँको श्रीमान हुनुहुन्छ है वाह वाह सबैभन्दा राम्रो मेरोमा रहेछ मैले खिचेछु बहिनीले फाइदा बसेर मोबाइलमा छ कि छैन त्यो भिडियो बनाउनु भयो कि मसँग छ फोटो पनि मैले नि खिचेको छु छ त्यही पनि फाइदा जस्तो गर्नु न एकचोटि फाइदा जस्तो गर्नु हो त नि है खुवाइदिनुहोस् न एकपटक हामी हेर्छौँ फाइदा जस्तै गर्नु न एकचोटि खुवाइदिनु न हिमचुली एकचोटि खुवाइदिए जस्तै गर्नु त ल उहाँले श्रीमानलाई खुवाउँदै हुनुहुन्छ है उहाँको वाइफ हस्ब्यान्ड के है उहाँको श्रीमानले फेरि अब आफ्नो श्रीमतीलाई खुवाउँदै हुनुहुन्छ यो बर्थडे हो है यहाँबाट अन्यथा लिनुहुने छैन हामी यो दृश्य देख्यौँ यहाँहरू हेर्दै गर्नुभयो है हामीलाई जस्तो लाग्यो त्यस्तै चाहिँ कमेन्ट दिन सक्नुहुनेछ तर नराम्रो सभ्य अश्लील शब्दहरू नलेखिदिनु ल आज फेरि हामी यो सकिएको चाहिँ छैन तर हामी चाहिँ बाहिर यसो फोटो सेसन कार्यक्रम भनौँ न एउटा सम्झना स्वरूप फोटो सेसन कार्यक्रममा जाँदैछौँ हामी हो पहिलोपटक उहाँहरू परिवारमा भेट हुनुभएको यो सुन्दर बस्तीहरू पनि छ है यहाँको दृश्यहरू पनि देख्दै हुनुहुन्छ है यो आज यहाँ आज परिवारहरू यसरी भेट हुने अवसर भएको छ है उहाँ समधी पास्टर सर हुनुहुन्छ है उहाँहरू 3 जनाको यो दृश्य देख्दै हुनुहुन्छ छेउछेउतिर समधी हुनुहुन्छ बिचको पास्टर हुनुहुन्छ यहाँहरू हेर्दै हुनुहुन्छ 2 जना सम्झिने चाहिँ म त बाङ्गे भइगेछु के गर्छ यसले यो पटक चाहिँ सम्धी र सम्धिनीहरू चाहिँ सँगै खिच्दै हुनुहुन्छ जोडी भएर हेर्नुहुन्छ अगाडि अनि पछाडि हुनुहुन्छ है यो जोडी सम्धी र सम्धिनीको जोडीहरू है अब पहिलो पटक चाहिँ उहाँहरू हिमचुलीको विवाह भएको धेरै पछाडि मात्र यो परिवार भेट भएको छ एकदमै खुसियाली भनौँ न हामी उहाँको छोरी जानुभएको थियो भर्खरै यो निकाल्ला के भन्दै हुनुहुन्थ्यो नि उहाँ चाहिँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ यो दृश्य यहाँहरू देख्दै हुनुहुन्छ यहाँ चाहिँ सम्धी परिवारहरू हिमचुलीको घर परिवार र उहाँको माइती परिवारहरूको यो सदस्यहरू बिच आज यसरी भिडियो देख्दै हुनुहुन्छ यहाँहरू है ओके बात गर्दै हुनुहुन्छ अलि मुनिबाट सिधा बनाउनु यसरी बनाउँदै तिमीले यस्तो घोप्टो बनाएको छौ सिधा बनाऊ कि घोप्टो त्यसो बनाऊ बाबु पक्क नभए अब फेरि सबैजनाको हामी फोटो ल्याउँदैछौँ है हेर्दै हुनुहुन्छ देख्दै हुनुहुन्छ अगाडि हेर्नु है सबैजनाले भयो है सबैले अगाडि हेर्नु त अगाडि हेर्नु ल यति बेला चाहिँ यहाँहरूले हिमचुलीको परिवार देख्दै हुनुहुन्छ हिमचुलीको श्रीमान हुनुहुन्छ छेउमा अनि उहाँको ससुरा उहाँको सासू उहाँको नन्द अर्को नन्द हुनुहुन्छ हिमचुली अनि छेउनेर ससुरा चाहिँ विश्वास गर्नुभएको छ र उहाँको परिवारलाई अहिलेसम्म विश्वास गर्नुभएको छैन प्रार्थना गरौँ उहाँहरूले पनि विश्वास गर्नुहुने चाहिँ एक दिन यहाँहरू हेर्दै हुनुहुन्छ यो दृश्य
यहाँबाट हेर्दै हुनुहुन्छ है यो दृश्य वा यो यहाँनिर क्रुज छ है उहाँको दामी ठाउँ छ हेर्नुहोस् त यो वर्षको कुरा चाहिँ सम्पन्न भयो यता मैले भिडियो गरिरहेको छु यति बेला आदरणीय पास्टर हुनुहुन्छ बेथेल चर्चका पास्टर विशेष गरी रोल्पाका गुवा हुनुहुन्छ उहाँद्वारा धेरै मण्डलीहरू स्थापित भएको छ र यति बेला हिमचुली बहिनीको बुबा हुनुहुन्छ छेउमा उभिनु भएको छ यो धेरै पछि त नभनौँ यो पहिलोपटक यसरी भेट हुने मौका सँगै भएर जन्मोत्सव मनाउने यो मौका यो अवसर पाएका छौँ आज आदरणीय पास्टर अनि विश्वमान भेना जुन हुनुहुन्छ पास्टर यो परिवार जुन पहिलोपटक यसरी भेट हुँदाखेरि यो चाहिँ जन्मोत्सव मनाउनु भएको छ उहाँहरूले विश्वास गर्नुभएको थिएन र ससुरा मात्र विश्वासी हुनुहुन्थ्यो तर आज यसरी भेट भएर सँगै यो भेटघाट हुने अवसर पाउनु भएको छ यहाँलाई कस्तो लागिरहेछ आदरणीय पास्टर पहिला फलफुल खाएर खाना खाने खाना खाएर फलफुल खाने तपाईँ धन्यवाद होस् हामी यो समय हामी नचिताएका नसोचेका कुराहरू प्रभुले गर्नुभएको छ हामी उहाँहरूको लागि हामी धन्यवाद दिन्छौँ यो प्रोग्रामको लागि पनि धन्यवाद दिन्छौँ मेरो हुन्छ पास्टर हजुरलाई धन्यवाद छ यति बेला उहाँको बुबा हुनुहुन्छ आदरणीय विश्वमान रोका मगर हुनुहुन्छ हिमचुली बहिनी जुन बर्थडे मनाउँदैछौँ हामी मनाएका थियौँ भर्खरै उहाँको बुबा हुनुहुन्छ उहाँलाई कस्तो लागिरहेछ यो पहिलोपटक यो परिवारहरू सबैजना यसरी भेटघाट हुने यो अवसर पाउनु भएको छ कस्तो लागिरहेछ यहाँलाई म त अब खुसी मान्नु स्वाभाविकै हो राम्रो मान्नु स्वाभाविकै हो किनभनेपछि परिवारमा भेला हुनु खुसी मनाउनु आफन्तीमा भेला हुनु यो त परमेश्वरकै काम हो आमेन धेरै वर्षपछि आज एउटा छोरीको जन्मोत्सवको न्युमा यो नाममा आज हामी भेला भएका छौँ अनि सबै इष्टमित्र आफन्ती र हाम्रो आदरणीय पास्टर सर विशेष गरी त हाम्रो सरसँग यसरी भेला हुन्छौँ भन्ने पनि मलाई पहिला त थाहा थिएन हामी साथीभाइ चाहिँ थियौँ तर कुनै समयमा कुनै समुदायको हामी एउटा साथीत्वको नाताले हामी चिन्जान चाहिँ थियो तर यो परमेश्वरको राज्यमा उहाँको धार्मिकतामा यसरी हामीलाई यस्तो हुन्छ यस्तो भेला हुन्छ अनि परमेश्वरको नाउँमा सेवाई गर्ने एउटा गुरु चेला हुन्छौँ भन्ने चाहिँ यो मलाई कल्पना पनि थिएन र अहिले प्रभुले आदरणीय पास्टर सरलाई र म स्वयं मेरो घर परिवार मण्डली परिवार आज हामी भेला भएर हरेक किसिम परमेश्वरको योजना अनुसार नै हामी भेला हुने काम हुन्छ र जमघट हुने कामहरू हुन्छ अन्य कुराहरूमा हामी त्यति संसारी कुराहरूमा खास त्यस्तो लाभदायक चाहिँ हामी होइन तर परमेश्वरको इच्छा योजना अनुसार चाहिँ हामी अब एक प्रकारको हाम्रो निम्ति यो नवीन कुरा नै हो नवीन कुरा हो तर भेला हुने चाहिँ जमरको चाहिँ एउटा कुरा यो जात्रै ठुलो एउटा प्रेम संसारमा देखावटी प्रेमले मान्छे भेला हुन्छ तर हामी एउटा दया करुणाभित्रको दया भित्रले नै हामीलाई आज सबैलाई भेला गराएको छ आफ्नो छोराहरू आफ्नो दासहरू आफ्नो छोराछोरीलाई बहुत महत्त्वपूर्ण कुरा ढङ्गले हामीलाई भेला गराएको अवसर हो यो चाहिँ अझै पनि आउँदा दिनहरूमा परमेश्वर येशूले यो पृथ्वीमा हामीलाई राखुन्जेलसम्म हामीलाई यस्तै गरी भेला गराउनुहुन्छ हाम्रो घर परिवारको मात्रै हाम्रो छोराछोरीको मात्रै बर्थडे होइन जति हामी भेला भएका छौँ अझ आदरणीय पास्टर सरको पनि बर्थडे मनाउन पाए म असाध्यै खुसी हुन्थेँ कुनै दिन त्यो मौका निश्चित रूपले मिल्नेछ एक दिन प्रभुले जुटाउनुहुन्छ तपाईँहरूको हामी सबैको यस्तै अब हाम्रो यो समाजमा यो देशमा हाम्रो यो बर्थडे भन्ने हामीलाई खास थाहा पनि थिएन तर अहिले अनि हामी भर्खरै सुन्दै थियो होइन छोराछोरीहरूको बर्थडे मनायौँ तर तपाईँको चाहिँ एनिभर्सरी जुन विवाह गरेको दिन मनाउने भन्ने कुरा निस्किरहेको थियो नि अगाडि के हो त्यो चाहिँ प्रभुको इच्छा भएको खण्डमा
होइन, किनभने दुई अङ्ग पनि परमेश्वरले नै जुटाएको हो, अवश्य नै बढी सम्भावना हुनसक्छ है। ल ठिक छ, हजुरको यो भनौँ न यो जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। तपाईँलाई धेरै धन्यवाद छ। आदरणीय पास्टर, हजुरसँग म केही कुरा गर्न मन लाग्यो। विगतको दिनहरूमा हजुर चाहिँ मण्डलीतिरै व्यस्त हुनुहुन्थ्यो। ठाउँ ठाउँमा धेरै छोरी मण्डलीहरू छ, प्रभुको राज्य फैलिरहेको छ, जुन तपाईँले यो सङ्घर्ष गर्नुभएको छ प्रभुको राज्यको निम्ति। प्रभुलाई स्तुति होस् र विशेष गरी हजुरलाई परमेश्वरले अझै प्रशस्त आशिष दिनुभएको होस्। सायद हजुर यो लकडाउन नभइदिएको भए यसरी समय सायद मिल्दैन थियो होला यहाँ आउन, है सर? हजुर हजुर, अहिले चाहिँ यो सबै यो यहाँ यसरी अवसर पाएको छ। यसरी चाहिँ वार्षिक जन्मोत्सव हिमचुली नानीको उहाँको परिवारको यो लकडाउनको कारणले एकदमै यसरी मनाउन पायो, नत्र यो सायद अलि सम्भावना कमै थियो। किनभने हजुर चाहिँ यताउता अन्य छोरी मण्डलीहरूतिर धेरै डुब गर्नुपर्ने हुन्छ, त्यही भएर पनि, है सर? हजुर हजुर, अवश्य पनि हुन्छ सर। हजुरलाई जुन तपाईँले गर्नुभएको छ प्रभुको राज्यको निम्ति ठुलो योगदान पुर्याउनु भएको छ, अझै परमेश्वरको राज्यमा वृद्धि हुँदै जाओस् र धेरै धेरै परमेश्वरले आशिष दिनुभएको होस्। कुनै दिन भएसम्म हामी चाहिँ अलि टाइम जुट्यो भने हजुरसँग धेरै लामो कुराकानी गर्ने मैले सोच बनाइरहेको छु। जुन तपाईँले परमेश्वरमा धेरै सङ्घर्ष गर्नुभयो, कष्ट भोग्नुभयो, तर पनि प्रभुको राज्यमा निरन्तर रूपमा लागिराख्नु भएको छ। किनकि जीवनमा सतावट, बाधा, व्यवधानहरू आए तापनि प्रभुमा जुन अगाडि बढिराख्नु भएको छ, अझै कुनै समय पाएसम्म हामीसँग हजुरसँग हामी चाहिँ धेरै कुराकानी गर्ने जमर्को गरिरहेका छौँ, है आदरणीय सर? हुन्छ सर, हजुरलाई धेरै धन्यवाद छ। परमेश्वरले आशिष दिनुभएको छ हजुरको सेवकाइमा। हुन्छ आदरणीय विषमान भेनाजु, उहाँ विषमान रोका मगरलाई पनि धन्यवाद दिन्छु, है हजुरलाई पनि। हुन्छ, धन्यवाद छ यहाँहरू सबैजनालाई। यहाँहरूको माझमा हामी यो विशेष गरी बेथेल टिभी नेपालको यो पर्दामा देखाउन गइरहेका छौँ र यहाँहरूलाई अहिलेसम्म जस्तो लाग्यो त्यस्तै हामीलाई प्रतिक्रिया दिन भने नभुल्नुहोला। प्रभुको राज्य वृद्धि हुँदैछ, किनभने प्रभुको राज्य कसैले रोकेर रोकिँदैन, छेकेर छिकिँदैन, यही भन्न चाहन्छु र आवाजमा म बोलिरहेको छु। यति बेला चाहिँ बर्थडे पश्चात लगत्तै भाइ बहिनीहरूले चाहिँ यो भनौँ न नास्ताहरू जुटाउनु भएको रहेछ। यो अवसरमा सुनौलो प्रभुको दासी हिमचुली रोकाको जन्मोत्सवको अवसरमा यो बाँडिराख्नु भएको छ है, यसरी बाँडिराख्नु भएको छ।